सबैजनालाई नमस्कार। आज हामी डेनभर म्युजियम अफ नेचर एन्ड साइन्स घुम्न जाँदैछौँ। हामी लगभग तयार भएर गाडीमा आइपुगेका छौँ। बाबा र छोरी चाहिँ यहाँ रेडी, अरू दुईजना आउन बाँकी। ल अक्षता छोरी, हामी कहाँ जाने अरे? नेचर एन्ड साइन्स है त। अनि नानी के हेर्छ त्यहाँ? थाहा छ के छ? के छ? हो, एनिमलको हड्डीहरू देखिन्छ। अनि पुरानो पहिले होइन मरेका मान्छेहरू मम्मी बनाएर राखे। मम्मी भनेपछि मरेका मान्छेहरूलाई प्रिजर्भ गरेर राखेको होइन, मम्मीहरू देख्न पाइन्छ। अनि त्यहाँदेखि त्यो बक्समा राखेको हुन्छ मरेको मान्छेहरू क्या, त्यस्तोहरू देख्न पाइन्छ। अनि त्यहाँदेखि साइन्सको स्पेस हुन्छ नि होइन, अनि त्यो स्पेसलाई चाहिँ मिमिक गरेर बनाएको ठाउँहरू देख्न पाइन्छ। त्यस्तो हामी सबै कुरा हेर्न जाँदैछौँ आज होइन। अनि हामी यो भिडियोमा सबै त्यस्तो कुराहरू भेला गरेर हाम्रो भिडियो हेर्ने सबै दर्शकहरूलाई पनि देखाउनुपर्छ। हस् ल। अहिले चाहिँ हामी हाम्रो गन्तव्यमा आइपुगिसकेका छौँ। हामीले टिकट खरिद गरेका छैनौँ। टिकट खरिद गरेर अब हामी चाँडै यहाँ प्रवेश गर्दैछौँ।
भिडियोलाई हामीले अब बिट मार्ने क्रममा छौँ। हामी अहिले चाहिँ म्युजियमको भ्रमण सकेर बाहिर निस्किँदैछौँ। अहिलेसम्म भिडियो हेर्नुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। फेरि भेटौँला।